व्यवस्थाको पुस्तक अध्याय 27 एबाल डाँडामा भएको वेदी। मोसा र इसरायलका धर्मगुरुहरूले मानिसहरूलाई यस्तो आदेश दिए, मैले आज तिमीहरूलाई दिएका आज्ञाहरू सबै पालन गर। जब तिमीहरू यर्दन तरेर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा पुग्नेछौ, तब ठुला ठुला ढुङ्गा खडा गरेर कमेरोले पोत्नु, तिमीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुहुने दुध र मह बग्ने देशमा पसेको दिन यस व्यवस्थाका सबै वचनहरू त्यसमा लेख्नु। यर्दन पारी पुगेको दिन मैले भनेका यी ढुङ्गाहरू एबाल डाँडामा स्थापना गरेर कमेरोले पोत्नु, त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति ढुङ्गाको वेदी बनाउनु, त्यसमा कुनै फलामको हतियार प्रयोग नगर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु र त्यहाँ परमप्रभु आफ्ना परमेश्वरको निम्ति होम बलि चढाउनु। तिमीहरूले मेल बलि चढाएर त्यही खानु अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने आनन्द मनाउनु। तिमीहरूले खडा गरेका ती ढुङ्गामा यस व्यवस्थाका सबै आदेश स्पष्टसँग लेख्नु। एबाल डाँडामा दिने श्रापहरू। तब मोसा र लेवी पुजारीहरूले जम्मै इसरायललाई यसो भने, हे इसरायली हो, चुप लागेर सुन। आज तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका प्रजा भएका छौ। आज मैले आदेश दिए बमोजिम तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका आज्ञा र विधि पूरा गरेर उहाँको वचन पालन गर्नु। त्यही दिन मोसाले मानिसहरूलाई यस्तो आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेवी, यहुदा, इस्साखार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा हुन्। रुबेन, गाद, आसेर, जबुलुन, दान र नप्ताली चाहिँ श्राप दिनका निम्ति एबाल डाँडामा खडा हुन्। अनि लेवीहरूले इसरायलका सबै मानिसलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भन्नु, आमेन, आफ्ना आमा बुबालाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भन्नु, आमेन, आफ्ना छिमेकीको साथ सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, परदेशी, टुहरा टुहरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, आफ्ना बुबाकी पत्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्ना बुबाको ओछ्यानको अपमान गर्दछ। तब सबैजनाले भनुन्, आमेन, पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, आफ्ना बुबा वा आमाकी छोरी अर्थात् आफ्नै बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, आफ्नी सासूसित सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, निर्दोष मान्छेको हत्या गर्नलाई घुस लिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन, यस व्यवस्थाका वचन पूरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, आमेन।